बिरे नुन पानी साथीहरू यो खोलामा चाहिँ यहाँनिर बिरे नुन बनाउँदो रहेछ हो। अन्त यहाँनिर चाहिँ यहाँ ढुङ्गाबाट चाहिँ बिरे नुन पानी पनि उम्रेको रहेछ र यहाँनिर चाहिँ मान्छेले अलिकति पूजा पनि गर्दो रहेछ। तपाईँहरूले हेर्नु सक्नुहुन्छ है। भाइ त्यो पानीको टेस्ट चाहिँ कस्तो छ? तिमीले खायौ होइन? कस्तो छ? नुनिलो छ? पानी चाहिँ यहाँनिर बिरे नुनै बनाउँदैछ। मैले पनि टेस्ट गरेको छुइनँ, म पनि टेस्ट गर्छु। नाना भिडियो गर यहाँ मेरो पहिला गर्ने तपाईँलाई यहाँको धार्मिक रहेछ। बिरे नुनै बनाएको थियो, टेस्ट गर्दा पनि नुनिलै छ, बिरे नुनै छ। यता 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 मेरो पनि बनाउनु न। लो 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 त ल 87 धाम बिरे नुन पाउने ठाउँमा हामी मान्छेले पूजा पनि गर्दैछ। अब यसो राखिदिनु न एक प्लस दुईचोटि खाएँ। अब एकचोटि लो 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 मिठो छ बिरे नुन जस्तो। मान्छेले यहाँनिर आएर तर जे सोचे त्यही हुन्छ। अब कतिजनाले भन्छ होला यो पानी मैला हो र बिरे नुन जस्तै बनाएको र त्यस्तै भएको भनेर। तर आफ्नो आफ्नो सोच हो, आफ्नो आफ्नो विचार हो होइन। राम्रो सोच्नु। अब राम्रो सोच्नेले बुझ्नेले चाहिँ यहाँनिर आएर पूजा पनि गर्छ। हेर्नुहोस् यो एउटा सत्यता भनेर होइन। तर यहाँनिर चाहिँ यो हेर्ने मान्छेले चाहिँ के भन्छ भनेदेखि अब यो केही पनि होइन भन्नेलाई चाहिँ केही पनि होइन। तर मान्छे मनबाट विश्वास गर्ने मान्छेलाई चाहिँ यहाँनिर चाहिँ आएर बिरे नुन पानी चाख्दा पनि हुन्छ। हामी